पेप्स मीडिया के को पानी हो र हमरा यहाँ बडी को सिचाई चाहिन्छ कि चाहिदैन र नि सिचाई त किन नचाहिने चाहिन्छ र चाहिन्छ भने 500 रुपैया तपाईहरुले दिन पर्यो अहिले भनेर त्यो कपीहरु बोकेर आएर देखाउनु भयो अनि मलाई अलिकति खल्लो किन लाग्यो भने मिटिङ कहिले भयो कसरी भयो अनि त्यसमा चाहिँ हामीलाई जानकारी भएन अनि मैले के भने भने हैन यसको त मिटिङ भएर उठाउने हो कि पैसा एकासी त भएन यसरी उठाउने हो भन्दाखेरि होइन मिटिङ त भएको थियो नि त अरे अनि मिटिङ भएको भए खोइ त हामीलाई बोलाउनु भएन अनि कति यसमा हामीलाई गुनासो भयो किनकि मिटिङमा हामीले नि सुन्न पाउँथ्यो केही कुराहरू राख्न पाइन्थ्यो होला भनेर अनि भन्दाखेरिमा उहाँले मिटिङ त भइसकेको थियो अनि मिटिङ भइसक्यो भने हाम्रो यहाँ टोल सुधार अध्यक्षजी हुनुहुन्छ उहाँ कृष्णजी हुनुहुन्छ उहाँलाई पनि जानकारी मिटिङ बसेको दिन जानकारी भएन अनि उहाँलाई त जानकारी छैन भन्नु होइन उहाँलाई त एक ठाउँ बस्ने मान्छे होइन उहाँ कहिले कहाँ कहिले कहाँ पुग्नुहुन्छ त्यही भएर हो अनि अरूलाई जानकारी दिएको थियो नि त अनि अरूलाई जानकारी दिँदाखेरि अनि मैले सोधेँ उहाँ यो टोल सुधारको समितिहरूलाई सोधेँ उहाँहरूलाई समिति 2-3-4-5 समितिहरूलाई अनि तपाईँहरूलाई यस्तो सूचना थाहा भएको थियो अरे हामीलाई त मिटिङमा नै खोइ बोलाउनु भएन खोइ सूचना हामीलाई कहीँबाट पनि जानकारी छैन सूचना भएन भन्नुभयो अनि यसमा यो मिटिङमा चाहिँ किन हामीलाई सहभागी भएन भन्ने अलिकति गुनासो छ अनि यहाँ अध्यक्ष सिचाइ सम्बन्धी नै हामीलाई पनि जानकारी भएन हामी पनि टोल सुधार समितिको पहिलाको विघटन गरेर हामी अर्को गठन गर्ने क्रममा म पनि सहसचिवमा बसेको हो है अनि मलाई पनि कतिले भन्यो अब तपाईँहरू त टोलको हो थाहा भएन कि पैसा उठाउँदै आएको थियो 500 उठाथ्यो होइन अनि त्यसको लागि अनि मेरै घरमा पनि आउनुभयो होइन मिटिङ राखेर गर्नुभयो कि के हो हामीलाई पनि बोलाउनु पर्ने भनेको थिएँ मैले है अनि उहाँले नि के भन्नुभयो पानी चाहिनेले दिन्छ जसलाई चाहिन्छ उसले दिन्छ नभए भोलि 10 बजीसम्म नदिनेले पानी छैन त्यस्तो भन्नुभयो अनि मलाई नि के लाग्यो मलाई पनि म पनि टोल सुधार समितिको सहसचिव हो है भए पनि अनि सूचना चाहिँ अलि ऊ हुनु पर्थ्यो पारदर्शी हुनु पर्थ्यो सबैलाई सूचना हुनु पर्थ्यो अब मैले मलाई उहाँले भन्नुभयो मैले के अरे अध्यक्षलाई भने उहाँले नि तपाईँलाई पनि थाहा भएन र भन्ने कुरा गर्नुभयो अनि मलाई पनि यो सिँचाइ सम्बन्धी चाहिँ ऊ छ भए पनि आज सिँचाइको अध्यक्षलाई बोलाएन किन त्यहाँकोलाई बोलाएर सबैलाई बोलाउनुपर्छ समेट्नुपर्छ धेरै नै हुन्छ होला भन्ने ऊ भयो नि त थुप्रै नै हुन्छ अनि अनि त्यहाँनिर चाहिँ मेरो श्रीमान मिस्त्री हुनुहुन्थ्यो होइन मेरो श्रीमानले नै कुरा गर्नुभएछ अनि त्यहाँ चाहिँ केही पनि त्यो थाहा नभएर अनि अध्यक्षहरूले त्यो खानेपानीको अध्यक्षहरूले त्यो पुरै ग्राम त्यो उसको नै उहरू वालहरू लाउँछ नि त्यसहरूमा केही सल्लाह नदिएर अनि आफै आफ उनीहरूले मात्रै त्यो उस गरेछ अनि यसो त ज के अरे भेला राखेको अनि को गर्न इच्छुक छ यहाँ मजदुर गर्न को इच्छुक छ भनेर जानुपर्ने यो कुरा पनि किन भनेन भन्ने कुरा हाम्रो श्रीमान उठाउनु भयो अनि त्यसो तपाईँहरू त 3 नम्बरको हो अनि 7 नम्बर अनि त्यहाँ एकदम विवाद गरिरहेको छ क्या हाम्रो चाहिँ त्यहाँ क्लियर के गर्नु पऱ्यो भने 7 नम्बरको र 3 नम्बरको अध्यक्षले आएर क्लियर गरिदिनुपर्छ कि हाम्रो बाटोको विषयमा एकदम लफडा भइरहेको अस्किन धेरै लफडा भइरहेको छ अब म तल छु होइन अब मैले कुरा त्यहाँ एक शब्द उठाउने बित्तिकै तिमी 3 नम्बरको हो भने फ्याट्टै फालिहाल्ने चिया पसलमा गयो 3 नम्बरले यस्तो गरे अनि फ्याट्टै फालिहाल्ने अनि फेरि 7 नम्बरको कुरा अब गर्दै जाँदाखेरिमा 7 नम्बरको मान्छेहरूले अब यस्तो यस्तो भनेर 7 नम्बरै धेरै जित्ने बोल्ने छ कि त्यहाँतिर त्यस्तो फ्याट्टा फालिदिन्छ अनि मलाई मजै लाग्दैन अब त्यो पनि अनि फेरि चेपाङ मध्येमा अनि दुर्गे चेपाङ अलिक बोल्ने खालको छ है अनि दुर्गे चेपाङ बोल्ने खालको छ दुर्गे चेपाङलाई फालिदिने चेपाङहरू झन् बोल्दै नदिने अनि चेपाङहरू चाहिँ पनि अब एक शब्द बोल्दा पनि फ्याट्टै फालिदिने अनि त्यो बोल्न जानी मात्रै नहुने के त्यस्तो त्यस्तो भएर यस्तो भइरहेको छ अब हामीलाई पनि के हो कसो हो यसो गुनासो पठाएको केही अब भन्नुपर्दा अब सबैले भन्नुभयो घरको विषयमा भन्दा पनि हुन्छ भन्नुभयो कि त्यो भन्दाखेरि अलिकति मलाई नि बोलौँ बोलौँ जस्तो लाग्यो अब मेरो घर सबैले भूकम्प आएको थियो सबैले घर भत्की भत्किन भनेर सोध्यो होइन सोद्धाखेरि म अब घरै त्यो जाबा भाइमाराको सिथाले बारेको घर अब कसरी भड्किएँ यता हल्लाउँदाले भड्किएन त्यो जाबा पुरानो खाबालाई अख्या छु यसरी हल्लिँदै बसेको छ छोरा पनि बच्चा भर्खर नाति कठ्याउँदै हल्लिरहेको छ अनि त्यो घर भत्किएन भूकम्पले पनि भत्के होइन अनि चेपाङ संस्थाबाट घर आउँछ चेपाङको घर पर्छ भनेर अब धेरैचोटि अब भाइ केही जस्तो नलाग्नुहोस् है भाइहरू नै हो धेरैचोटि उ गरेर हिँड्ने अहिलेसम्म पर्या पनि छैन पर्या बनाए पनि तिमीलाई ठिकै छ नपरे अब के गर्ने भनेर चित्त बुझाएर पनि बसिरहेको छ अहिलेसम्म अब ठिकै छ
सबैलाई नमस्कार मेरो कुरा त्यति भयो। अनि गल्पा घरमा चाहिँ हामी कतिपय घरहरूको कति भत्केको घरहरूको फर्म भरियो पछि कतिजनाको लिस्ट जाँदाखेरि त्यसमा चेपाङ जम्मा दुई तिनजना परेन। घर परे कस्तोलाई दुईवटा तिनवटा तला भए घर हामीले प्रत्यक्ष चिन्छ मान्छे पनि चिन्छ सबै चिन्छ दुईजना के अरे कुनै त नसुन्दा छेत्री बाहुन हो होइन अब उहाँहरूको घर परे क्या दुई तिन तला। अनि त्यो पछि हामीले के भनेको छौँ भने त्यो घर बन्यो भने हामी चाहिँ यसमा चाहिँ हामी जहाँ कसरी भन्नुपर्छ जहाँ कहाँ जानुपर्छ हामी जान तयार तर हामी चाहिँ आन्दोलनै गर्ने हो त्यो दुइटा घर बन्यो भने चाहिँ मान्छेले उहाँ एउटा तिरपाल टाँगेर बसेको घर नपर्ने हाम्रो गाउँमा दुई तिनवटा घरहरू छ बिचरा बुढीबुढी मान्छेहरू छन् तिरपाल टाँगेर घर बनाएर घर त्यो घर गएर बसेका छन् ऊ बेलाको पुरानो टायर के टायर के जाति भन्ने त्यसको घरमा बसेका छन् घर भत्किने बेला भएको छ त्यस्तो घर नपरिकन कसरी परेको तिन दुई तिन तला घर भूकम्प भएको त्यो भत्किया पनि छैन सिङ्गै छ भत्किनेको नपर्ने त्यो दुई तिन तला भएको घरको चाहिँ नाम लिस्ट बकाइदा साथ ओडामा आएर बसेछ हामीले नाम हेर्न आएर हाम्रो हो मेरो पनि भूकम्प घरमा परेको हो होइन मेरो घर त भत्केकै हो भूकम्पबाट परेको हो अनि त्यो गुनासोमा चाहिँ अरू अब हुन्छ नि त एउटै घरमा त हजुर चेपाङको होइन मैले उहाँ यसो हाम्रो साथीहरूलाई भनेको साथीहरूसँग चाहिँ त्यो भएर यदि तपाईँहरूको त्यस्तो छ भने चाहिँ तपाईँहरू पछि नहट्नु होला त्यो ठुल्ठुलो घर बन्ने होइन आफ्नो अब हुन्छ नि भत्केकै हो भने त्यो अनुगमन गरेर अब निकाय अब सरकारी निकायले अब जुन जो मान्छे पुग्नुहुन्छ नि कमसेकम हेरेर दिनुभयो भने सजिलो हुन्छ त्यो तपाईँहरूलाई पनि म के जानकारी गराउँछु भने यदि त्यस्तो छ भने तपाईँहरूले राख्नु होला के अब उहाँ यहाँ त अब यस्तो यसो मैले विचार गर्दा नि यहाँ वडा चाहिँ एकदम राम्रो हुनुहुन्छ एकदम तडक भडक हुनुहुन्छ हाम्रो चाहिँ अलि हाम्रो जस्तो चाहिँ हुनुहुन्न मैले अघिदेखि मैले कुरा गरिरहेको छु एकदम उहाँ काम गर्न पनि जाँदै हुनुहुन्छ जस्तो लाग्छ त्यही भएर हरेक कुराहरू तपाईँले उहाँहरूसँग भन्नुपर्छ के हस् त है Pips Media.